शुभकामना दिन चाहन्छु। म त्यस्तो कमेडियन त होइन र मेरो जोक्स दाइको जतिको तुलना पनि नहोला होइन। किनभन्दा मैले त आफै ओरिजिनल हो, दाइको चाहिँ अब इन्टरनेटबाट खोजे मेन टपिक चाहिँ मेरो बिर्सने बानी भन्ने हो। कुरो चाहिँ के भयो भन्दा आज लेखेको कुरै ल्याउनु बिर्सिएछ, फोनबाट गर्नु पर्यो कि। आजकल चाहिँ मैले धेरै बिर्सिने गरेको छु कुराहरू, अनि त्यही बिर्सिन्छु भन्ने कुराले भन्न बिर्सिन्छ कि भनेर पनि लेखेर ल्याउनु पर्यो क्या। त्यसैले अब यो अलिकति स्ट्यान्डअप कमेडी हो, त्यही भएर अलि हँसो नलाग्न सक्छ, त्यही भएर मनिस हाँसेको बेलामा हाँस्दिनु। आजकल अब धेरै बिर्सिने भयो, यता सोचे उता सोचे होइन। किन बिर्सिने भयो चाहिँ त अब बच्चाहरूको पिरले हो कि विरतीको मायाले परिवारको चिन्ताले हो कि केले हो भनेर सोचिराख्दाखेरि एउटा साथीले के भन्यो भन्दा यो चाहिँ वंशानुगत हुनसक्छ भन्ने कुरा। अस्ति बाबासँग कुरा गर्दाखेरि बाबा तपाईँले पनि यस्तै बिर्सिने विवाह गरेपछि र बच्चा पाएपछि बिर्सिनु भएको थियो भन्दाखेरि कोही मलाई त बिर्सेको याद छैन, तैँले रक्सी त खान छोडेको छैनस् नि भन्नुभयो। त्यसपछि रक्सी पनि खान थाल्यो। अनि कुरा सकिएपछि यसो सोचे, अभि बाबाले त बिर्सिन्न भन्नुभयो, तर कतै बाबा आफैले बिर्सेर त मलाई त मैले त केही नसम्झेर त होइन नि तिम्रो मैले केही बिर्सेको थिएन होला भन्नु सोचेर आमालाई फोन गरेँ। आमालाई फोन गरेपछि अब कतिपयहरूले त चिन्नुभएको छ होला। आमाले चाहिँ मैले प्रशंसा दिएको थिएँ, भन्न थाल्नु ओहो तिम्रो झन् कम टका। अब मलाई चाहिँ के भयो भन्दाखेरि कतै हाम्रो बालबच्चाहरू अलि होइन चटपट भएर यताउता भएर हामी त्यस्तो नभएर हो कि बाबाले नबिर्सिनु भएको भन्ने सोचेको। आमालाई त्यही प्रश्न गर्दाखेरि आमाले तिमीहरू झन् कम्ताका थियौ, तिमीहरू त कुखुराको चल्ला देख्न हुन्थेन मारिदिन्थ्यो, छिमेकीको घरमा फल फुल्न हुन्थेन तिमीहरूले टिपेर सकाइदिन्थ्यो भन्दै जानुभयो। मैले सुन्दै गएँ, ओहो किन फोन गरेछु सुन्दै गएँ। पछि भनेर सकेपछि भन्नुभयो अनि भाइ कता छ त भनेर सोध्नुभयो। ए मै त हो नि भाइ हो नि। ए म त भाइ पो हो, म त दाइ भनेर त ठिकै थिइस् नि भनेपछि ओहो खुसी लाग्यो। पैसा गए पनि थियो, धेरै खुसी लाग्यो। अनि त्यसपछि फेरि फोन गऱ्यो अब खुसीको वर्षले गर्दाखेरि। अनि त्यसरी नै अब नेपालमा खबर भनेको के हुनु, पहिला पानी आउँथेन के अरे खोलामा अथवा कुवामा गएर पानी ल्याएर खाइयो, तरकारी नगरे पनि आफ्नै बारीमा फलाएर खाइयो, बिजुली नआए पनि जेनेरेटरबाट चलियो, राम्रो राम्रो कुराहरू सुनिँदै गयो। के भएछ त त्यस्तो नराम्रो भनेको? आजकल त छोरा घरमा इन्टरनेटै छैन, कसरी चल्ने हो? यसो सोचे हामीले बच्चा बच्चीलाई बिगाऱ्यौँ कि बच्चा बच्चीले हामीलाई बिगाऱ्यो भन्ने सोचे। अनि ठिकै छ अमेरिका आउनु सबै कुरो समाधान हुन्छ भने। यस्तै बिर्सिने कारणले गर्दा आजकल चाहिँ अर्को कुरा चाहिँ स्कुलमा आजकल के भयो भन्दा पार्किङै पाउन गाह्रो भयो के होइन। पार्किङ पाउन गाह्रो भएपछि एकचोटि ल्याएर पार्क गरेको 2 आवर्स पार्किङमा झ्याप्पै बिर्सिएर बाबाजीले दसैँको भागमा $35 झ्याप्पै। अब त्यो $35 त उठाउनु पर्यो। एउटा आइडिया चाहिँ बस चढेर आउने, अब पेट्रोल जब पनि बस चढेर आउने भनेर बस चढेर आएको, बस चढेर आउने गऱ्यो। अनि एक दिन चाहिँ सिटी बसमा पनि फ्री इन्टरनेट छ क्या, अनि चेकिङ गरिदिइहालौँ भनेर चेकिङ गरेको, सिटी बस भनेर चेकिङ गरेको। साथीले फेसबुकमा कमेन्ट हानिदिइहाल्यो, ओहो साथी के हो पेट्रोल नभएर हो क्या बसमा, बालाजुमा 2 लिटर बाढी राखेको छ है, छिटो जाऊ फर्किने तेल पनि नपुग्ला भनेर कमेन्ट हाल्यो। चेकिङ डिलिट। यस्तै बिर्सिने बानीले गर्दा आजकल अब राति सुत्दा नि अलार्म लगाएर सुत्नुपर्ने भएको छ क्या। बिहान उठ्नलाई टाइममा उठ्नु पऱ्यो। एक दिन अलार्म लगाउनु बिर्सिएछ,
बिहान छिटै उठेछु यसो हेरेको ओहो कति छिटो उठेँ भने अलार्म लगायो एकदम खुसी भयो फेरि सुतेँ एक दिन फेरि अलार्म लगाएर बिर्सिएछ एकदम ढिलो उठ्यो अब ढिलो उठ्यो हतार हतार गर्दै गाडीमा अब बस्न जाने कुरा त भएन ट्याक्सीमा भन्न आएछ कारमा आएँ स्कुल होइन पार्क गरेँ गएँ अनि स्कुल अब सकिएपछि अब यसो डबल म्याप चढेर डबल म्याप हेरेर सिटी बस चढेर स्कुल यसो गइराखेको त हामी आफ्नै गाडी पो त्यहाँ पार्क भइरहेको जस्तो लाग्छ ओहो कतै मैले बिर्सिनँ भनेर फोनमा यसो नोट हेरेको त आज बसमा चढेर आएको आज कारमा आएको भनेर लेखिरहेको रहेछ कि त्यस्तो पनि लेख्न पर्ने थालेको छु अनि अब छिटो बस रोकेर गाडीतिर लागेँ होइन अनि अर्को चाहिँ अस्ति सर्जरीमा मनिष त आएन सेमी फाइनलसम्म त पुग्यो सेमी फाइनलमा झ्याप्पै 7-0 नेपाल पुलिसको फोन आयो हाम्रो टोली त अमेरिका आउँदैछ है तपाईँहरूको 7-0 हाल्नु भएछ भनेर अब निष्पक्ष रूपमा कुराहरू सुनाउनुहोस् भन्यो म के भन्यो अस्ति के अरे बच्चाहरूलाई लिएर यो चकी चिज भन्ने ठाउँमा खेलाउन गएको है अब बच्चाहरू खेल्ने ठाउँमा गएको त्यो स्पिन के जति बढी स्पिन गऱ्यो त्यति प्राइज जित्ने प्रोभाबिलिटी बढी बच्चाहरूको ठाउँमा म त के गर्नु भनेर यसो पैसा हालेको ड्याङ्ग करायो के रहेछ भनेको त मेसिनभित्र हात छिराउनु पर्ने रहेछ कि स्पिन गरेर अब छोरीको हातको मेरो हात के छिर्दा है यसो उता उता स्पिन गरियो अनि अर्को गेमतिर खेल्न गइयो अब एउटा लास्ट छ भन्ने कि नभन्ने होला भन्ने गर्थ्यो सोध्नु पर्ने भयो के भन्दा अस्ति अरू साथीसँग कुरा गरेको होइन यार म त बिहा गरेपछि धनी भयो पो भन्छ हामी त कसरी त होइन किन धनी भयो त बिहा गरेर सोच्थेँ अनि के भयो त नि खास कसरी धनी भयो भनेको पहिला त पैसा हुन्थ्यो घुमिन्थ्यो होइन खाइन्थ्यो पैसाको त केही पनि देखिन्थेन अब होइन आजकल त जे होस् आफूसँग साथमा पैसा नभए नि यसो गरेर बुढीको क्लोजेट खोलेपछि त छ्याप्पै देखिन्छ मलाई त धनी भएको जस्तो लाग्छ